नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। चर्चा स्थानीय तहको निर्वाचन र सँगै एमसीसी। यतिखेर स्थानीय तहको निर्वाचन र एमसीसीको विवादले निकै राजनीति तरङ्गित भएको छ, तातेको छ। यसलाई प्रमुख प्रतिपक्ष र सत्तारूढ दलहरू बीचमा पनि पेचिलो अवस्था देखिएको छ। प्रमुख प्रतिपक्ष एमसीसीको विषयमा पर्ख र हेरको अवस्थामा छ भने सत्तारूढ दलहरू बीचमा केही विवाद देखिएको छ। यो विषयलाई कसरी टुङ्ग्याउने भनेर निर्क्यो निकाल्न सत्तारूढ दलहरू पनि त्यति सक्षम देखिरहेको अवस्था छैन। सबै सेफ ल्यान्डिङमा बस्ने परिस्थितिमा पुगेका छन्। यो विषय पनि अहिलेको ताजा विषय छ। त्यो सँगसँगै अहिले सत्ता सञ्चालनको अवस्था कस्तो छ र सत्ता सञ्चालनको विषयमा नेपाली कांग्रेसका नेताहरूले के भन्छन् र त्यो सँगसँगै अबको यो स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन कसरी अगाडि बढ्छ र स्थानीय तहको निर्वाचनसम्म नै सत्ता गठबन्धन अगाडि बढ्न सक्छ र सत्ता गठबन्धन बीचमा निर्वाचनको गठबन्धन हुन्छ कि हुँदैन भन्ने सवाल पनि पेचिलो बनेको छ, किनकि कांग्रेसभित्र नै यो विषय विवादित पनि बनेको छ। यिनै समसामयिक विषय वस्तुमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग एकजना यस्ता नेता हुनुहुन्छ, कुनै समय 2046 सालका एकजना जुझारु युवा नेता हुनुहुन्छ। उहाँ निकै चर्चित हुनुहुन्थ्यो र सुदूरपश्चिमका एकजना कांग्रेसका खम्बा नेता हुनुहुन्छ, नेपाली कांग्रेसका नेता वीर बहादुर बलायर। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? सब सन्चै छु। लामो सुदूरपश्चिमको बसाइपछि काठमाडौँ आउनु भएको छ होइन? अहिले लगभग 1 महिना। बिचमा म चाहिँ काङ्ग्रेसको प्रदेश सभापति भइसकेपछि मेरो दोस्रो बैठक अस्ति पुस 28 र 29 गते सकेर राष्ट्रिय सभाको निर्वाचन 12 गते सकेर केही मेरो चाहिँ आन्तरिक त्यहाँ छलफल गरेर चाहिँ अहिले केही कुराका लागि चाहिँ काठमाडौँ फर्केको छु र छिटै कार्यक्षेत्र फर्किँदैछु। तपाईँ कांग्रेसको मूल राजनीति त तपाईँ 2033 सालबाट नै प्रारम्भ गरेको होइन? बाल्यकालदेखि नै अब एउटा राजनीतिक परिवार, त्यसमाथि पनि वर्तमान पार्टी सभापति सम्माननीय प्रधानमन्त्रीजी को सामिप्यमा बाल्यकालदेखि नै रहेर चाहिँ मैले काम गर्ने मौका पाएँ। त्यसकारण पनि तपाईलाई त्यसको प्रभावले चाहिँ राजनीति र स्वयंमा मेरो पिताको निकट व्यक्तिको रूपमा तपाईँ चिनिनुहुन्छ। मेरो पिताजी नै राजनीतिक कर्मी भएको कारणले पनि र चाहिँ उहाँ पनि चाहिँ विद्यार्थी कालदेखि नै चाहिँ डोटीकै मा नै स्कुलको चाहिँ अध्ययन गर्नुभएका वर्तमान प्रधानमन्त्रीसँग चाहिँ हाम्रो बाल्यकाल जन्मकालदेखि नै उहाँको सामिप्यमा रहे म। त्यसैले पनि यो तपाईँसँग के पुराना विषय पनि म थोरै कोट्याएर त्यसपछि मूल विषयमा छलफल प्रारम्भ गर्छु। तपाईँ 2046 सालको त युवा विद्यार्थी आन्दोलनको अथवा युवा नेताको रूपमा निकै सक्रिय हुनुहुन्थ्यो। त्यो बेला तपाईँको निकै चर्चा थियो। सुदूरपश्चिमको एउटा नेता, सक्रिय नेता, काठमाडौँमा निकै चर्चा कमाएको व्यक्ति हुनुहुन्थ्यो। कुनै समय कृष्णप्रसाद भट्टराईलाई अन्तर्घात भयो भनेर तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाको गाडीमाथि चढेर तपाईँले झन्डा गाड्नु भएको थियो र पोस्टरमा कालो दल्नु भएको चर्चा निकै भएको थियो। यो विषय अहिलेका नयाँ पुस्तालाई थाहा नहुन पनि सक्छ। त्यो बेलाको थोरै घटना म चर्चा गरेर थोरै छलफल गरेर त्यसपछि मूल र अहिलेको ताजा विषय प्रसङ्गमा छलफल प्रारम्भ गर्छु। के भएको थियो त्यो समयमा? धेरै कुरा अब यो धेरै चाहिँ अब म धेरै कुरा यो विषयमा म बोल्न चाहन्न, तर पनि कृष्णप्रसाद भट्टराईलाई चाहिँ उपनिर्वाचनमा उम्मेदवार बनाइसकेपछि पार्टीले मलाई चाहिँ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 35 कोटेश्वर स्थित चाहिँ काम गर्नु भनेर चाहिँ मलाई चाहिँ जिम्मेवारी दिएको थियो र जिम्मेवारी वहन गर्दा गर्दै कार्यकर्ताहरूलाई फेरि कस्तो किसिमको निर्वाचन थियो त्यो भने देशभरिका मतदाता जो आए पनि नाम रजिस्टर्ड गर्यो भने त्यसले भोट हाल्न पाउने,
अर्को कुरा चाहिँ देशका जुनै जिल्लाको आएका मानिसहरूले भोट हाल्न पाउने नागरिक हुनु पर्ने भोट हाल्न पाउने मतदान गर्न काठमाडौँमा पाउने त्यो व्यवस्था थियो त्यो त्यस्तो किसिमको त्यो तिनीहरूमा नै त्यो किशुनजीलाई हराउने चाहिँ षड्यन्त्र थियो एक अनि कसको नाउँमा कसले भोट हाल्ने भन्ने कुराको कुनै टुङ्गो नै थिएन जसले गएर जसको उही महिलाको नाउँमा पुरुषले हाल्न सक्दैन पुरुषको नाउँमा महिलाले हाल्न सक्दैन त्यो बाहेक सबै सक्थ्यो 80 वर्षकोमा चाहिँ 16 वर्षको गएर पनि हाल्ने त्यस्तो किसिमको चाहिँ त्यो निर्वाचन तैपनि यद्यपि सबै पार्टी पोलिटिकल पार्टीले देशभरिबाट चाहिँ मान्छे ल्याएर भयभरिका मानिस ल्याएर चाहिँ उतारेको चाहिँ निर्वाचन हो जो निर्वाचन आफैमा चाहिँ फेर थिएन तर निर्वाचनको जुन दिन हो त्यो दिन चाहिँ बिहान 5 बजे मलाई चाहिँ 4 जना इन्सपेक्टरहरू आएर गिरफ्तार गरेर चाहिँ हनुमान ढोका लगियो अनि त्यसपछि चाहिँ मेरो चाहिँ आफ्नो अलिकति आक्रोश चाहिँ हो नै त्यो पार्टीका लागि पार्टीको नेताका लागि मेरो चाहिँ आदर्श पुरुषका लागि र चाहिँ मलाई पार्टीले दिएको जिम्मेवारी चाहिँ वहन गर्दा गर्दै कुनै अपराध नगरिकन 4 जना इन्सपेक्टरहरूले चाहिँ पुरा चाहिँ लगेर त्यो पनि थुनामा नराखिकन के अरे एसपीको कोठामा मलाई चाहिँ राखियो र मैले गणेश मान्जीलाई चाहिँ मैले फोन गरेँ त्यहाँबाट किनकि यो विषय मैले किन तपाईँसँग छलफलमा यो अवसर प्राप्त गरेपछि यो विषय उठाउँदाखेरि अहिलेको नयाँ पुस्तालाई यो विषय थाहा नहुन पनि सक्छ नयाँ राजनीतिक प्रति चासो राख्ने युवा पुस्तालाई थाहा नहुन पनि सक्छ त्यसकारण मैले यो विषय उठान गरेको हुँ किनकि राजनीतिको सङ्घर्षको धरातल बिर्सिनु हुँदैन भन्ने मेरो सवाल हो अब यो कुरा के थियो भनेदेखि हिजोको राजनीतिमा लाग्ने जति पनि हामी छौँ हाम्रो जेनेरेसनसम्म अथवा 46 सालको आन्दोलन पूर्वको आन्दोलनमा सहभागी हामी त अब 36 साल 34 सालदेखि नै बाल्यकालदेखि नै लाग्यौँ र नाबालक हुँदै जेल जीवन बितायौँ त्यतिखेरका दिनहरू त्यति सजिला थिएनन् जसरी अहिले प्रस्तुत गरिँदैछन् जसरी अहिले राजनीतिमा चासो चर्चा र राजनीतिक कर्मी भएर हिँड्दैछन् तर हिजोका कठिन दिनमा यति सजिलो थिएन पहिला योगदान कुनै सङ्घर्ष कुनै पाइलामा चर्चाको हिसाबमा एउटा व्यक्ति रातारात एउटा नेता बन्छ अहिले त्यो अवस्था छ त्यस्तो चाहिँ यहाँ बोलेको भरमा भनेको भरमा हावाको भरमा भइरहेछ हिजो त पाइलामा खतरा थियो र पाइलामा मृत्यु वरण गर्न पर्ने चाहिँ परिस्थिति पनि थियो त्यसैले अब यो कुनै चाहिँ यहाँ काठमाडौँका भित्ता छैन जहाँ सायदै मेरो रगत छैन होला र कुनै जेल छैन जुन जेलमा मैले चाहिँ बिताएन होला बौद्धल आउँदाखेरि त म सिन्धुपाल्चोकको चौधरा जेलबाट छुटेर आएको मानिस हुँ यहाँका जेलहरूबाट राखेर चाहिँ सरुवा गरेर आएको अब आफ्ना बारेमा यहाँ त के छ भने यहाँ त हिरो हुने र हिरो बनाउने क्षणिकतामा राजनीति जान थाल्यो उशृङ्खलतामा राजनीति जान थाल्यो यो राजनीतिले चाहिँ देशलाई तर लगाउँदैन हामी धेरै कुराहरूबाट चुकिसक्यौँ राजनीतिमा चुकिसक्यौँ जनजीवनमा चुकिसक्यौँ जनता पनि चुकिसक्यो जनतामा पनि चुकिसक्यो मैले किन यो विषय उठाएँ भन्दाखेरि त्यो समयमा आफ्नै पार्टी सभापतिको विरुद्ध पार्टी सभापतिको गाडीमा चढेर पार्टी सभापतिकै पोस्टरमा कालो मोसो दल्नु भनेको त त्यो समयमा त जेल जीवन बिताएको सरह हुन्थ्यो नि त त्योभन्दा राजनीतिमा के हुन सक्छ राजनीतिक अवस्था कहाँ पुग्न सक्छ सम्मको एउटा आकलन गर्न सकिन्छ क्या त्यो समय बाटो बिराउनु हैन मैले भन्न खोजेको त्यस सिद्धान्त र बाटो बिराउनु विरुद्धको त्यो आन्दोलन म धेरै केही बोल्दैन बाटो बिराउनु हुँदैन र सिद्धान्त छोड्नु हुन्न बाटो नबिराएर सिद्धान्तलाई अवलम्बन गर्दै गर्यो भने जतिसुकै ठुला मानिसहरूले पनि केही गर्न सक्दैनन् त्यो घटनाले तपाईलाई राजनीतिमा कति ब्याकफायर गर्यो हुनसक्छ ब्याकफायर हुनसक्छ कति गर्यो भएको होला तपाईँ अर्को फेरि अहिलेका तत्कालीन पार्टी सभापति अहिलेका पार्टी सभापति तपाईँ शेरबहादुर देउवाको निकट पारिवारिक नेता पनि हुनुहुन्थ्यो त्यतिखेर उहाँ गृहमन्त्री पनि हुनुहुन्थ्यो शेरबहादुर देउवा जतिखेर म तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो तपाईँ थुनामा हुँदाखेरि अहिले त मैले प्रसङ्ग उठाएँ तपाईँकै डोटीकै एकजना पर्यटन मन्त्री अहिले निकै चर्चामा हुनुहुन्छ प्रेमाले हैन अब राजनीति कतातर्फ उन्मुख हुँदैछ मैले उहाँलाई आक्षेप लगाउन खोजेको होइन मैले राजनीतिको फन्डा कस्तो तरिकाले जाँदैछ विगतको राजनीति र अहिलेको राजनीतिमा थोरै बहस र चर्चा मात्रै गर्न खोजेको हुँ म त खासै म अहिलेको सुन्नु भएको छ प्रेमाको चर्चा
अहिले सुनिरहेको छु भोगिरहेको छु के अरे देखिरहेको छु। तर म यसमा धेरै कमेन्ट गर्ने पक्षमा म चाहिँ छैन। उहाँ चाहिँ म उहाँसँग पराजित भएको मानिस पनि हो। त्यसैले मेरो चाहिँ मानिसले भन्दाखेरि पराजित मानसिकताको चाहिँ यो हो भनेर चाहिँ मलाई भोलि आक्षेप पनि आउन सक्छ। म एउटा राजनीतिक कर्मी हुँ र म सिद्धान्तमा चाहिँ बाल्यकालदेखि नै राजनीतिको सङ्घर्षमय जीवन बिताएर आएको मानिस हुँ। त्यसैले मलाई चाहिँ धेरै ठुलो म अहिले पनि त्यही बाटोमा छु कि राजनीतिलाई चाहिँ विलासिताको चाहिँ जीवन बनाउनु हुँदैन र राजनीतिभित्र धेरै ठुलो चाहिँ विलासिता र धेरै ठुलो आर्जनको बाटो बनाउनु हुन्न भन्ने सिद्धान्तको मानिस हुँ। त्यसैले मैले अहिलेका कुरा के हो भने कुरा चाहिँ अहिलेका चाहिँ क्षणिक कुराहरूका लागि एक दिन दुई दिनका लागि एक महिना दुई दिनका लागि चर्चाको विषय राजनीति बन्नु हुन्न। यसले त मानिसको दीर्घकालीन जीवनलाई चाहिँ छुनु पर्दछ र नेपालको जनजीवनलाई छुनु पर्दछ र चाहिँ हामीले अहिले गरेका क्रियाकलापहरू दीर्घकालीन रूपमा नेपाली जनजीवनले चाहिँ भोग्न पाउनु पर्यो, त्यसलाई त्यसलाई उपयोग र उपभोग गर्न पाउनु पर्यो भन्ने खालको मानिसभित्र चाहिँ पर्दछु। त्यसैले म चटके कुराहरू र चाहिँ क्षणिकताका कुराहरू एकछिनका आनन्दका कुराहरूसँग म धेरै विश्वास चाहिँ गर्दिनँ। खैर, अब विषय प्रसङ्ग हामी मूल विषयमा हौँ। अहिलेको ताजा विषय भनेको निर्वाचन, स्थानीय तहको निर्वाचनको यो विषय यति पेचिलो बनेको छ कि जेठमा स्थानीय तहको निर्वाचन नहुने अवस्थामा पुगिसकेको थियो। संविधान र ऐनमा केही देखेका छिद्रतालाई देखाएर गठबन्धनभित्रै समस्या देखिन थालेको थियो। खैर, अब जेठमा स्थानीय तहको निर्वाचन हुने अवस्थामा अब चाहिँ ढुक्क हुन सकिन्छ अहिलेको अवस्थामा? अब निर्वाचन चाहिँ हुनुपर्दछ, त्यसमा केही तलमाथिको कुरै छैन। चुनावमा चाहिँ जानुपर्दछ, देशलाई चुनावका माध्यमबाट निकास दिनुपर्दछ, आवधिक निर्वाचन हो। यसका बारेमा धेरै टिका टिप्पणी गर्नुपर्ने, धेरै चाहिँ बहस गर्नुपर्ने धेरै चाहिँ केही कारणहरू चाहिँ छैनन्। कसका सजिलोका लागि कुन पार्टीले जित्ने, कुनले के गर्ने, आखिर त देखियो नि। देशको निर्वाचन प्रणाली पनि देखियो, देशको कम्युनिस्टहरूको अवस्था पनि देखियो। 64 सालमा पनि त कम्युनिस्ट बहुमतमा थिए नि त, किन उहाँहरूले चाहिँ संविधान लेख्न सक्नु भएन? 64 सालमा त नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी नै ठुलो शक्ति बनेको थियो र कम्युनिस्टहरू मिल्दाखेरि त सुन्नुस् न, एमाले चाहिँ 2/3 त्यतिखेर लगभग नजिक पुगिसकेको थियो नि त। किन देश र जनतालाई अधिकार दिने कुराहरूमा कम्युनिस्ट कति सक्दा रहेछन् भन्ने कुराको चाहिँ त उदाहरण बन्यो नि त। 70 मा त हामी त पहिलो पार्टी मात्रै भयौँ, हामीले बहुमत पाएको थिएनौँ। 2/3 त कुरै छोड्नुहोस्, तर पनि काङ्ग्रेसको नेतृत्वमा नेपाली जनताले त पाए नि त, संविधान त पाए नि। तर त्यसको उपज के भयो भनेदेखि हामीले दिएको संविधानलाई कार्यान्वयन गर्ने दिशाबाट जो 74 मा हामीले चाहिँ निर्वाचन गरायौँ, तीनै तहको निर्वाचन गरायौँ, जनताले हामीलाई उपहार के दियो भनेदेखि चाहिँ 23 सिटमा सीमित गर्यो। तपाईकै तत्कालीन पार्टी सभापति तपाईले भन्ने गरेको सुशील कोइरालाको नेतृत्वमा हामीले चाहिँ नेपालको संविधान नेपाली जनताले दुई पटकको संविधान सभाको निर्वाचन पछि राज्यले नयाँ संविधान पाएको थियो, त्यही पनि संघीय लोकतान्त्रिक गणतान्त्रिक समाजवादी संविधान। अब त्यो संविधान दिए बाबत चाहिँ हामीलाई 23 सिटमा सीमित गरेर कम्युनिस्ट पार्टीहरू, त्यसैले चाहिँ एमाले र माओवादी मिलेर चाहिँ बनेको कम्युनिस्ट पार्टीलाई 2/3 दियो। अनि 2/3ले नेपाली जनतालाई अहिले के उपहार दियो? लोपा दियो। अनि फेरि अर्को अचम्म चाहिँ फेरि कम्युनिस्ट त्यो समय यो प्रश्नमा म तपाईँलाई जोड्नै पर्छ, कम्युनिस्टहरूसँगै कङ्ग्रेसको पनि त सत्ता थियो। सत्तामा हुँदै अर्को गठबन्धन बन्यो कम्युनिस्टहरूको, तत्कालीन नेकपा माओवादी केन्द्र र हाल पनि नेकपा माओवादी केन्द्र र नेकपा एमालेको गठबन्धन बनेर कङ्ग्रेस एउटा सीमित घेरामा बस्न बाध्य हुनु पर्यो। अहिले फेरि उस्तै अवस्था सिर्जना भएको छ। मैले प्रसङ्ग कहाँनिर जोडी भन्दाखेरि अहिले पनि कङ्ग्रेस गठबन्धन, कम्युनिस्टहरूकै गठबन्धनमा सत्तामा छ। अब फेरि पनि यो एमसिसीको विषय प्रसङ्गले त्यस्तै किसिमको चर्चा, गठबन्धन टुट्छ कि भन्ने किसिमको चर्चा पनि सुरु भएको छ। फेरि अवस्था होइन, 72 को निर्वाचन र अब 78 को निर्वाचनको अवस्था उस्तै पनि सिर्जना हुँदैछ नि। फेरि यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ? होइन, अब त नेपाली जनताले पनि बुझ्नु पर्यो, यो गठबन्धन जीवन पर्यन्तसम्म चाहिँ हुने गठबन्धन होइन। गठबन्धन भने त सीमित केही समयका लागि हो र केही समस्याबाट निदान गर्नका लागि हो। नेपालको संविधान 2072 लाई जुन खतरापूर्ण अवस्थामा र अवदस्त गर्ने जुन परिस्थितिमा चाहिँ
तत्कालीन चाहिँ प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जुन पुगाउनु भयो त्यसका त्यो हुन नदिनुको लागि, त्यो खतरा नआउन दिनुका लागि हामी एकत्रित भएका मात्रै हौँ। हाम्रो एकत्रितपन चाहिँ आगामी सम्पूर्ण कुराले हामी टाँसिएर चाहिँ जानै पर्छ। सत्ता गठबन्धनको लागि मात्रै हो कि यो गठबन्धन निर्वाचनको मतदानको दिनसम्मको गठबन्धन हो अथवा चुनावी प्रतिस्पर्धासम्मको गठबन्धन हो? तपाईँ पार्टी सभापति, हालका प्रधानमन्त्री शेरबहादुर देउवा परिवारको निकट एउटा जिम्मेवार नेता हुन्छ, तपाईँले बोलेको आधिकारिक हुन्छ, जनताले पत्याउँछन्। आधिकारिक भन्नाले पनि जनताले पत्याउँछन्। धेरै ठुलो आम निर्वाचनको धेरै ठुलो गठबन्धन चाहिँ मैले चाहिँ त्यहाँ देखेको छैन। प्रश्न भन्नुहोस् है, देखेको छैन। हिजो अस्तिसम्म पुष्पकमल दाहाल प्रचण्ड र माधवकुमार नेपाल गठबन्धन निर्वाचनसम्म हो। हामीले माओवादीसम्म गएको निर्वाचनमा पनि स्थानीय तहमा गठबन्धन गऱ्यौँ, त्यसको परिणाम पनि देख्यौँ, हामी भित्रको परिणाम पनि देख्यौँ। उहाँहरू र हाम्रो बिचको सम्बन्ध र सुमधुरताको बारेमा पनि हेऱ्यौँ। उहाँहरूले हामीले सरकारमा पनि चलायौँ, सरकारमा चलाउँदै गर्दाखेरि उहाँहरूका मन्त्रीहरू फुस्किएर गएको हामीले थाहै पाएनौँ। अब चाहिँ कुरा के हो भने मान्छे त्यही हो, सोच त्यही हो, शैली त्यही हो, सिद्धान्त त्यही हो। यो त अहिले चाहिँ नेपालको संविधान गठबन्धन भित्रको मन्त्री फुत्केको पनि थाहा पाएनौँ हामीले कहाँ जानुभयो भन्ने कुराको। पछि चाहिँ पत्ता लगाउँदै गर्दाखेरि भैँसीबाडी पुग्नु भएको रहेछ। अब भने अब उहाँहरूले किन पुग्नुभयो? नेकपा एमालेसँग पार्टी एकता, चुनावी गठबन्धन, सत्ता गठबन्धनको लागि, सम्पूर्ण कुराको लागि, छलफलको लागि प्रधानमन्त्रीलाई पत्तै छैन मन्त्रीहरू गठबन्धनको छलफलमा। बस मन्त्रीहरू मात्रै, नेताहरू सबैले गर्नुभयो। मन्त्री नै जुन कुरा उद्देश्य राख्नुभयो होला त्यसको परिपूर्ति त्यो भित्र पनि भएन होला। अब त्यो परिपूर्ति हामी भित्र हुन्छ भन्ने कुरा पनि छैन। यो मैले तपाईँलाई अहिले पनि यो नेपाली जनताले पनि के बुझ्नु पर्दछ भनेदेखि चाहिँ अहिले चाहिँ जुन संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा लेखिएको संविधान 2072 लोकतान्त्रिक संविधान जो छ, त्यो संविधान खतरामा नहोस्, अपदस्थ नहोस् भन्ने हेतुले हाम्रो गठबन्धन हो। अहिले त्यो अपदस्थ भयो भने भएको भए नयाँ संविधान यो नेपालको चाहिँ राजनीतिक चाहिँ कोर्स नै अर्कै दिशातिर चाहिँ जान्थ्यो। त्यसैले त्यो बचेको छ, त्यसलाई बचाउने काम भएको छ। त्यो अहिले यो बचिसकेपछि त्यो त्यसका आधारमा निर्वाचन गरिनु पर्दछ। त्यही संविधानलाई कार्यान्वयन गर्नका लागि, बलियो बनाउनका लागि, त्यसलाई अझै परिपक्व बनाउनका लागि चाहिँ निर्वाचनका माध्यमबाट हामीले अगाडि जानुपर्दछ। तर निर्वाचनमा कोसँग मिल्ने, कोसँग मिल्ने, यो जबरजस्ती मिलाइ त हुँदैन नि त। कोसँग मिल्ने, हामी हिजोका दिन पनि मिलेका छौँ। तपाईँको पार्टी सभापति प्रधानमन्त्री मौन हुन्छ, उहाँले स्पष्ट कहीँ बेलामा त्यस्तै पर्यो भने मात्रै गठबन्धन निर्वाचनसम्म हुन सक्छ भनेर सङ्केत गर्नुहुन्छ। तर गठबन्धनभित्रका नेताहरू, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, हिजो त चित्रबहादुर केहीसम्म के भन्दै हुन्थ्यो भने गठबन्धन निर्वाचनसम्मको लागि हो, निर्वाचनको लागि गठबन्धन बनेको, सत्ताको लागि मात्रै होइन भनेर जिकिर दाबीका साथ प्रस्तुत भएर बोलिरहनु भएको छ। जिम्मेवार नेताले बोलेको कुरा पत्याउनु त पर्यो नि त। अब के भन्ने? तपाईँ कङ्ग्रेसको एउटा जिम्मेवार सुदूरपश्चिमको नेता, तपाईँको पार्टी पनि सुदूरपश्चिमको, प्रधानमन्त्री पनि सुदूरपश्चिमको, तपाईँलाई धेरै कुरा थाहा छ, ल भन्नुहोस्। गठबन्धन, अब यो गठबन्धन कहीँ सुविधा, कसैका सुविधाका लागि गठबन्धन होइन। जस्तो म अहिले भन्छु, म सुदूरपश्चिम प्रदेशको म पार्टीको सभापति हुँ र यो मेरो आधिकारिक चाहिँ कुरा हो। यदि गठबन्धन हाम्रो बिचमा हो भने अहिले चाहिँ सुदूरपश्चिमको सरकार दुईवटा पार्टीले मात्रै चलाइराख्नु भएको छ, नेकपा माओवादी र समाजवादीले मात्रै। हाम्रो त्यहाँ चाहिँ सरकारमा हाम्रो गठबन्धन नै छैन। हामी अहिले सत्तामा छौँ कि? त्यसका लागि पनि म काठमाडौँ आएको छु। सुदूरपश्चिमको प्रदेशको सरकारमा कङ्ग्रेस सहभागी छैन। अनि अर्को कुरा के हो, कङ्ग्रेसको आन्तरिक मत नमिलेर हो कि तपाईँले नचाहेर हो? होइन, त्यसैले का लागि म आधिकारिक त्यहाँको पार्टी सभापति र गठबन्धन हो भने गठबन्धन होइन भनेदेखि मेरो पार्टी त्यहाँ सुरु गर्छ अब चाहिँ विपक्षी बेन्चमा बस्न। हाम्रो सरकारको संरचना थिएन। हामी गठबन्धन हुनुहुन्छ कि तपाईँ विपक्षीय बेन्चमा हुनुहुन्छ? अहिले हाम्रो समर्थनमा सरकार छ, हामी सरकारमा छैनौँ। होइन, संसदमा बस्दाखेरि चाहिँ, प्रदेश संसदमा बस्दाखेरि पक्षमा कि विपक्ष बेन्चमा बस्नुहुन्छ? अहिले बसिरहनु भएको छ। अहिले चाहिँ त्यहाँ पक्ष र विपक्ष बेन्च भन्दा पनि हामी सरकारकै समर्थनमा छौँ। अहिले समर्थनमा छौँ।
र हाम्रो पार्टीको चाहिँ संरचना नबनेका कारणले गर्दाखेरि पार्टीगत संरचना आधिकारिक रूपमा हामीले चाहिँ समन्वय त्यहाँ हाम्रो दलसँग जो चाहिँ हाम्रो चाहिँ संसदीय दल छ त्योसँग हाम्रो चाहिँ अन्तर्क्रिया हुन सकेको थिएन। यो प्रसङ्ग अलि पर पुग्छ। त्यसैले मैले भने गठबन्धन कसैका सुविधाका लागि मात्रै होइन। गठबन्धन हो भने त सबैले क्षति पनि त्यसको जिम्मेवारी पनि त्यसको उपलब्धि पनि सबैले लिनु पर्दछ। विगतको समीक्षा पनि विगतको समीक्षा पनि विगत हाम्रा गठबन्धनका कारणले हामीलाई के क्षति बेहोर्यौँ र हामीलाई के गल्ती भए ती कुराहरूलाई करेक्सन गरेर हामी जान सक्छौँ कि सक्दैन आगामी दिनमा। अहिले सम्माननीय प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवाले गठबन्धनका बारेमा उहाँको नेतृत्वमा गठबन्धन भएको छ, त्यसैले उहाँले अहिले बोलिहाल्ने बेला चाहिँ भएको छैन। उहाँ चाहनुहुन्छ गठबन्धनलाई चाहिँ अगाडि बढाउँ, गठबन्धनलाई सफल र सक्षम रूपमा अगाडि बढाउँ। किनभनेदेखि हाम्रो त कुनै चाहिँ अवस्थै थिएन अहिलेको अवस्थामा देशलाई लिड गरेर सरकारलाई लिड गरेर अगाडि जान सक्ने परिस्थिति नै थिएन। यो त कुरा के हो भने एउटा यो चाहिँ परिस्थितिले नेतृत्व मात्रै हो त्यो हो। त्यसैले चाहिँ हामीले पनि यो भित्र धेरै चाहिँ अहिले भइहाल्यौँ र चाहिँ यो भित्र धेरै ठुलो उपलब्धिको आश गर्नु चाहिँ व्यर्थ हुन्छ। तर यो मौजुदा परिस्थितिलाई चाहिँ अझै परिष्कृत गरेर अगाडि लगेर थप उपलब्धि हासिल गरेर नेपालको संविधानलाई अझै दरिलो र बलियो बनाएर चाहिँ अगाडि चाहिँ प्रस्तुत गर्न सक्नु हाम्रो क्षमता हो। यसरी एउटा कुरा तपाईँलाई म अलिक व्यक्तिगत जस्तै प्रश्न सोध्छु। तपाईँले प्रष्ट वक्ता हुनुहुन्छ, तपाईँलाई त्यति धेरै लोभ लालच छैन र त्यति धेरै तपाईँलाई चिन्ता पनि छैन। तपाईँ जे देख्नुहुन्छ तपाईँ त्यही बोल्नुहुन्छ। विगत लामो समयदेखि म तपाईँलाई चिन्छु। तपाईँलाई चाहिँ के लाग्छ, एकदम अन्तरआत्मादेखि भन्नुहोस् कि यो गठबन्धन निर्वाचनमा यो गठबन्धन आवश्यक पर्छ कि पर्दैन, गर्नु हुन्छ कि हुँदैन, गर्नुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ? स्पष्ट तपाईँको व्यक्तिगत धारणा पनि मैले लिएँ है। अब हामी सर्वे गर्दैछौँ अहिले। तपाईँको व्यक्तिगत धारणा सर्वे गर्दैछु, मैले पनि मेरो प्रदेशभित्र सर्वे गर्दैछु। म अहिलेसम्म चाहिँ 4-5वटा चाहिँ जिल्लाको पालिकासम्म चाहिँ जाने भन्ने थियो, तर अब कोभिडको जुन अहिले ब्यारियर छ 25जनाभन्दा बढी जम्मा हुन नसक्ने, त्यसमा मैले आफ्नो भ्रमणलाई स्थगित गरेको छु। कुरो के छ भने कुरो त हामीले यहाँ कागजमा चाहिँ गठबन्धन भनेर हुनेवाला छैन। गठबन्धन मतदाताको बिचमा, तर आम मतदाताको बिचमा चाहिँ काङ्ग्रेसले चुनावमा गठबन्धन नगरिदिए हुन्थ्यो भन्ने किसिमको सोच मैले पाएको चाहिँ छु, जो काङ्ग्रेस समर्थक हुन्। आम तपाईँका काङ्ग्रेस नेता कार्यकर्ताहरू चाहिँ आगामी निर्वाचनमा तिनै तहको निर्वाचनमा वामपन्थीहरूसँग गठबन्धन नहोस् भन्ने इच्छा व्यक्त गर्छ। त्यति मात्रै होइन, हुनु चाहिँ कि लिडरसिपमा नहुने लिडरसिपका बारेमा उम्मेदवारी दिँदाखेरि एकले अर्कोलाई सघाउने हिसाबले, तर पर्सेन्टेजको हिसाबले चाहिँ यति पर्सेन्ट फल्लो पार्टीलाई, यति पर्सेन्ट फल्लो पार्टीलाई, यति पर्सेन्ट फल्लो पार्टीलाई भनेर चाहिँ प्रतिशत छुट्याएर चाहिँ गठबन्धन निर्वाचनमा हुन सक्दैन, हुँदैन है। किनकि तपाईँहरूका धेरै जिल्लाका पार्टी सभापतिहरू त्यसरी बोलिरहनु भएको छ। चितवनदेखि ताप्लेजुङदेखि डोटीसम्म पनि बोलेको म सुन्छु है। त्यसकारण अब अर्को पक्ष छ काङ्ग्रेसको, अहिले भर्खरै पार्टी सभापतिमा पराजित, देउवासँग पराजित शेखर कोइरालाहरू पनि वामपन्थीहरूसँग गठबन्धन गर्नु हुँदैन भन्ने पक्षमा उभिरहनु भएको छ। त्यो मत जाहेर गरिरहनु भएको छ होइन, तपाईँले पनि सुन्नु भएको छ। उहाँले त यतिसम्म भन्नुभएको छ कि यदि वामपन्थीहरूसँग सत्ता गठबन्धन भयो भने आन्तरिक अन्तर्घातसम्म हुन सक्छ भनेर उहाँले चेतावनी दिइरहनु भएको छ खुलमखुला पार्टी सभापतिलाई। होइन, अब पार्टीभित्र अन्तर्घात त भएकै छ, तर कुन पक्षबाट भएको छ म त भन्दैछु कि मैले लिएको बाटोमा चाहिँ घाती हुन सक्छ, अन्तर्घाती हुन सक्दैन। घाती भनेको के भने गर्दैनौ, दिँदैनौ, हुँदैनौ, सक्दैनौ भनेर क्लियर रूपमा चाहिँ भन्न सक्ने, त्यो चाहिँ अन्तर्घाती हुँदैन त्यो। पहिले दिँदैन भन्ने सक्दैन। अन्तर्घाती त्यो हो हिँडी पनि रहेछ, डुली पनि रहेछ, गई पनि रहेछ, उल्टो काम गरिरहेछ। जुन दिन चाहिँ काङ्ग्रेसलाई चाहिने हो ती दिन काङ्ग्रेसलाई उभिएको छैन, त्यही हो अन्तर्घाती। त्यसैले अन्तर्घातीहरूलाई सुरक्षा दिनु पार्टीभित्र एक थरीले चाहिँ अन्तर्घात गर्दै जाने, अन्तर्घातीलाई चाहिँ संरक्षण गर्दै जाने, यो चाहिँ कदापि हुन सक्दैन, चाहे तल होस् चाहे माथि होस्। मैले यो कुरा प्रष्ट अहिले म पार्टी सभापति प्रदेशमा भइसकेपछि पनि यो कुराको स्पष्ट तपाईँले भनिसकेको छु। पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि यो विषयमा छलफल गरिसक्नु भएको छ। सुदूरपश्चिमको मत उहाँलाई पनि भनिसके, मलाई कसैलाई यो मानिस यताको र उताको कोही नभन्नु होला, दबाब नदिनु होला। किनभनेदेखि चाहिँ सिद्धान्त बोकेर हिँडिसकेपछि सिद्धान्तको बाटोमा हिँड्नुपर्छ र त्यही अनुसारको कर्म चाहिँ उसले चाहिँ आफ्नो चाहिँ निर्वाह गर्नुपर्दछ। सिद्धान्त एउटा बोक्ने काम अर्को गर्ने भएपछि त काम त अर्काका लागि भयो।
अनि अर्काका लागि काम गर्ने भने उतैतिर गइहाल्यो भयो नि त, किन बसिराख्नु पर्यो त, काम छैन। त्यसैले चाहिँ कुरा के हो भने केही साथीहरू यहाँ तपाईँलाई थप कुरा उठाउनु भयो, तपाईँले पार्टीभित्र पनि केही अहिले पदाधिकारी भित्र पनि केही साथीहरूले कुरा उठाउनु भएको छ, यो गठबन्धन यस्तो, यो गठबन्धन उस्तो। म पनि हिजो केन्द्रीय कार्य समितिको केन्द्रीय सदस्य हुँ। यो गठबन्धन गराउनका लागि उहाँहरूले यति दबाब दिनुभयो कि अहिले सम्माननीय प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवा यो सरकारको नेतृत्व गर्ने पक्षमै हुनुहुन्न थियो। म त बारम्बारको सुरुमा उहाँहरूले के भन्नुभयो भने यो बोलेको कुरा यो त नाटक होइन, मञ्चन होइन, यहाँ चाहिँ पुरा चाहिँ गर्नुपर्ने। आफूले बोलेका कुराका बारेमा त आफूले पनि त बुझ्नु पर्यो नि। हिजो केही साथीहरूले के भन्नुभयो भने हामी विपक्षी हौँ, हामीलाई जनताले भनेको छ तिमी विपक्षीमा बस भनेर जनादेश दिएको छ, त्यसैले सरकारतिर आँखा लगाउनु हुन्न भनेर चाहिँ भने तिनी साथीले। पछि के भने तपाईँ जसरी पनि खुट्टा टेक्नुहोस्, अब परिस्थिति आयो हामी माहौल मिलाउँछौँ, हामी वार्ता गर्छौँ, मधेसवादी दलहरूसँग पनि हामी वार्ता गर्छौँ, अब त्यसरी बसेर हुँदैन, तपाईँ अगाडि बढ्नुपर्छ कि बढ्नुपर्छ भन्ने। अब अहिले के सुन्दैछु भनेदेखि मिडिया तपाईँहरूकै मिडियातिर पनि के सुन्दैछु भने यो गठबन्धन भनेर। अहिले गठबन्धनले केही बिगारेको छैन, अहिलेसम्म गठबन्धनले केही बिगारेको छैन। अब चाहिँ बिगारेको देखिन्छ है। अब हामी ती खतराहरूलाई पनि हेरौँला, नबिगारेदेखि बिगारिहाल्यो भनेर भन्न मिल्दैन। किनभनेदेखि अहिले चाहिँ देश यस्तै हो। यो चाहिँ के हो भनेदेखि गठबन्धन भनेको जुगाड गरेर जाने कुरा हो। यहाँ कसैको एउटाको दुईटाको अथवा चाहिँ मेरो अर्काको भनेर चाहिँ आफ्नो नीतिलाई चाहिँ लागू गर्न सकिने परिस्थिति छैन। यहाँ टुक्रा गरेर सबैलाई सन्तुलन गरेर सन्तुष्ट गरेर लैजानु पनि बाध्यात्मक कार्य अवस्था परिस्थिति छ। त्यो परिस्थिति छ, त्यो बाध्यात्मक परिस्थिति हो। तर कुरो के हो भने त्यो परिस्थिति निर्माण गरेर त्यसरी चाहिँ लैजाने कुरा चाहिँ बिगारेरै लग्नुपर्छ, भत्काएरै लैजानु पर्दछ। अननेसेसरी गठबन्धनको चाहिँ नाउँमा चाहिँ क्षति बेर्नु पर्दछ, राष्ट्रले, जनताले, पार्टीले चाहिँ क्षति बेर्नु पर्दछ भन्ने कुरा चाहिँ यो चाहिँ छैन। प्रसङ्ग उठिहाल्यो, तपाईँहरूको पार्टी अन्तरसङ्घर्षको पनि प्रसङ्ग उठिहाल्यो। अहिले अर्को समूह छ, शेखर कोइराला समूह नेतृत्व गरेको शेखर गगन समूह भनिन्छ। अब उनीहरूले यो गठबन्धनको विषय सँगसँगै यदि पार्टीमा यसरी पार्टी सभापतिले चेप्दै हेर्दै लैजानुभयो भने स्थानीय तहको निर्वाचन, प्रदेश र सङ्घको निर्वाचन आइसक्यो, देखाउ भनेर पनि धारे हात लगाउन थालेको पनि देखिन्छ। त्यो चाहिँ के मैले तपाईले पनि सुन्नु भएको छ हैन? के गर्दैनौ? हालेको हुनाले मैले तपाईलाई प्रश्न गर्छु। यो पार्टीलाई कोही सभापति उठ्यो होला, कोही महामन्त्री भयो होला, कोही के भयो होला, त्यो आफ्नो ठाउँमा छँदैछ। योगदान देला नदेला होला नहोला। तर कुरा के हो भने उच्छृङ्खलताबाट चाहिँ पार्टीलाई विचलित गर्न चाहिँ पाइँदैन। एक पार्टीभित्र वैधानिक रूपमा आन्तरिक बहसका माध्यमबाट चाहिँ टुङ्ग्याउनु पर्दछ। जुनसुकै समस्यालाई पनि आन्तरिक चाहिँ बहस, आन्तरिक छलफल गरेर टुङ्गिन्छन्। मिडियामा गएर चाहिँ मिडियामै गएर चाहिँ सबै कुरा अभिव्यक्त गर्ने हो भने भए नभएका कुराहरूलाई खालि चाहिँ अतिरञ्जित रूपमा प्रस्तुत गर्ने हो भने देखाइदिन्छु त कसैले देखाइदिनु, अरूले पनि देखाउला नि त। अरूले देखाउन सक्दैन? देखाइदिन्छु भनेको के हराइदिन्छु भनेको होला, जस्तालाई त्यस्तै पनि हुन सक्छ। हराइदिन्छु भनेको होला नि, हराइदिन्छु नि भनेको होला नि त। कसैको चाहिँ होला नि त, आफ्नो तल धरातल पनि हेर्नु पर्यो, आफ्नो राजनीतिक रूपमा आफ्नो हेर्नु पर्यो। कुरो के हो भनेदेखि मैले बारम्बार चाहिँ भन्ने गरेको छु। अहिले म मिडियामा धेरै कुराहरू बोल्न म चाहन्न अहिले। तर कुरो के हो भनेदेखि पार्टीको आन्तरिक व्यवस्थापनलाई चाहिँ मजबुत गरेर लैजानु पर्ने जिम्मेवार नेताहरूको कर्तव्य हो अहिले। र कर्तव्य पार्टी सभापति बोलेर चाहिँ हुँदैन। त्यो चाहिँ मलाई यो विषय आफ्नो ठाउँमा छ, तर कर्तव्य र कार्यान्वयनको विषय चाहिँ पार्टी सभापति शेरबहादुर देउवाले जो चुनावमा प्रतिस्पर्धा गरेकी भए पनि, समान प्रतिस्पर्धा गरेको भए पनि उनीहरूलाई पनि समेटेर मिलाएर लानुपर्ने दायित्व चाहिँ रहन्छ। कुरै छैन। पदाधिकारी छन्, जिम्मेवारी लिएका छन्, प्रयास भएन, जिम्मेवारीको चिन्ता छ। जिम्मेवारी नलिएका मानिसले बोल्न छुट छ, बोल्न सक्छ। तर जसले जिम्मेवारी लिएको छ उसले म जिम्मेवारीमा छु भनेर आफूलाई सम्झिने कि नसम्झिने। त्यसैले जिम्मेवारीमा आफू हुँदै यो शेरबहादुर देउवाको एकल कर्तव्य र जिम्मेवारी छैन, यो त आम सबैको जिम्मेवारीको कुरा हो। सबैले जिम्मेवार भएर लाग्यौँ र आफ्नो चाहिँ सैद्धान्तिक चाहिँ निष्ठालाई कर्तव्यमा परिणत गरेर रूपान्तरण गरेर अगाडि बढ्यौँ भनेदेखि चाहिँ हामी सफल हुन सक्छौँ। तर एउटालाई दोषारोपण मात्रै गरेर चाहिँ त्यो बध गरेर मात्रै हुँदैन। तपाईँलाई के लाग्छ आगामी निर्वाचनमा पार्टीभित्र विगतमा जस्तै देखिने गरी नमिठो तरिकाको अन्तर्घात हुन सक्छ? हुँदैन, त्यो हुन सक्दैन, सम्भवै छैन। त्यो
हिम्मतै छैन, सुदूरपश्चिममा नहोला, हिम्मतै अन्य छैन, प्रदेशमा त हुन हिम्मतै सक्छ छैन। नि। जसलाई भोलिदेखि म यो काङ्ग्रेस पार्टीमा म बस्दैन, अब मैले सकेँ, अब त्याग गरेँ, आजदेखि मेरो चाहिँ यहाँ चाहिँ अवधि सकियो, त्यसैले म आज यो निर्वाचनमा अन्धाधुन्द गरेर काङ्ग्रेसका खिलाफमा अहिलेसम्म मैले यो पार्टीमा लागेको सम्पूर्ण सर्वस्व लगाएर काङ्ग्रेसलाई समाप्त गर्ने म चाहिँ बाटोमा लागेँ भनेर जसले प्रण गर्छ त्यो चाहिँ लाग्ला। जसले तर आफ्नो चाहिँ राजनीतिक तर चाहिँ के भने राजनीतिक देशको जीवनले राजनीति धरापमा राख्न देशको राजनीतिलाई खोज्छ, बुझेको, त्यसलाई होला। देशको राजनीतिलाई बुझेको कम्युनिस्टहरूले 2/3 ल्याएर पनि देश र जनताको चाहिँ पीर मार्कालाई फुकाउन नसकेको, देशको भौतिक पूर्वाधार सुख सुविधाहरूको जुन गति भएको छ, यी सम्पूर्ण कुरा र काङ्ग्रेसका कार्यकर्ताहरूलाई गाउँ बस्तीहरूमा जुन किसिमको पीडा छ त्यो पीडालाई सम्झिने कुनै पनि काङ्ग्रेसले चाहिँ भोलि चाहिँ अन्तर्घात गर्न सक्दैन। खैर, अब अर्को प्रसङ्ग, यो अहिले जुन गठबन्धन स्थानीय तहको निर्वाचनकै सवाल म अलिक बढी तपाईँसँग राख्न चाहन्छु। यो विषय अलि निकै नै गहकिलो र पेचिलो पनि बनेको छ। स्थानीय तहको निर्वाचनमा अहिले फरक फरक धार कारण थुप्रै छ, एमसिसीदेखि अन्य विषय थुप्रै छ। अहिले यो विषय उठाउँदाखेरि चाहिँ अब कङ्ग्रेसलाई यतिखेर चाहिँ निर्वाचनमा जाँदाखेरि त फाइदा हुन्छ नि। कम्युनिस्टहरू टुटफुट उपगुट गुट समूहसम्म थुप्रै बनेका छन्। अहिले पार्टी सभापति निर्वाचनमा जान त्यति नहतारेको जस्तो देखिन्छ क्या। निर्वाचन आयोग चाहिँ प्रधानमन्त्रीलाई दबाब दिइरहेछ, मिति तोक यतिखेर गर, हामी तयार छौँ, सबै हामी भौतिक रूपमा आर्थिक रूपमा पनि हामी तयार भइसकेका छौँ भनेर निर्वाचन आयोग भन्छ। तर प्रधानमन्त्री चाहिँ त्यति चासो राखिरहनु भएको छैन। प्रधानमन्त्रीलाई चिन्ता के को छ अहिले, निर्वाचनको कि एमसिसीको? मलाई प्रश्न भनिदिनुहोस् है। उहाँको अब निर्वाचनको चिन्ता नहुने त कुरै भएन नि, यो आवधिक निर्वाचन हो। अनि अर्को कुरा देशले यो पनि बुझ्नु पर्यो, तीनवटै गएको संविधानमा तीनवटै निर्वाचन सम्पन्न गराउने मानिसभित्रको होस हेरबाद देउबा। त्यसैले यहाँ निर्वाचन हुँदैन, यो अतिरञ्जित चाहिँ आशंका व्यक्त गर्नुको कुनै अर्थ चाहिँ छैन। एक निर्वाचन हुन्छ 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 जेठमै हुन्छ र हुन्छ जेठ बेलैमै हुन्छ भनेकै समय यसै बेलैमा हुन्छ। अब त बेलै पनि घर्किसक्यो, महिना नै तोक्नुपर्छ, जेठ नै भन्नुपर्छ। सरकारले तोक्छ, छिटै तोकिहाल्छ, जेठ नै तोक्छ, तोकिहाल्छ त्यो। र अब चाहिँ यसमा चाहिँ अब चाहिँ निर्वाचन हुँदैन भन्ने कुरातिर चाहिँ जानुको कुनै अर्थ चाहिँ छैन। बरु निर्वाचनको तयारी गरे चाहिँ पुग्छ। अब निर्वाचनको तयारी प्रारम्भ सुरु गरे, राजनीतिक दलहरू निर्वाचनको माहौल देशमा गए हुन्छ, गयो निर्वाचनको माहौलमा गइहाल्यो, केही त्यसमा चाहिँ उ छैन, त्यति चाहिँ शङ्का मान्नुपर्ने चाहिँ परिस्थिति चाहिँ छैन। र जहाँसम्मको कुरा तपाईँले कुरा उठाउनु भयो कि यो गठबन्धन जाने नजाने, मैले नेपालका कम्युनिस्टहरूलाई नेपालमा कम्युनिस्ट सिद्धान्त बोकेर कम्युनिस्ट भएका कोही पनि देखिएनन् भन्दाखेरि उहाँहरूले धेरै कम्युनिस्ट, यहाँ के देखियो भनेदेखि यहाँ महत्त्वाकांक्षा देखियो बढी कम्युनिस्टभित्र। आफ्नो चाहिँ महत्त्वाकांक्षा पुरा भएन भने अर्कोलाई कम्युनिस्टै नदेख्ने। तर काङ्ग्रेसका विरुद्धमा यो बल सबै एक भएर एक सलो डोलो एक भइहाल्ने। काङ्ग्रेस अलिकति बलियो हुँदै गयो भनेदेखि चाहिँ उहाँहरू चाहिँ सबै मिल्ने, तर आपसमै हुँदाखेरि चाहिँ आपसमै मिल्न नसक्ने। त्यसैले उहाँहरूसँग खासै कम्युनिस्टको सिद्धान्त छ भन्ने। अब आज उहाँहरू चाहिँ धेरै ठुलो विलासितामा चाहिँ पुग्नु भएको छ, वर्गीय सङ्घर्षका कुराहरू चाहिँ उहाँहरू चाहिँ बिर्सिनु भएको छ। आज यहाँ मजदुरहरू, यहाँ चाहिँ श्रमजीवीहरूका कुराहरूलाई उठाउने चाहिँ आज कम्युनिस्ट पार्टीभित्र कुनै मानिस चाहिँ भेटिँदैन। पक्कै पनि तपाईँहरू त्यो समयमा त्यो बेला जो कम्युनिस्टहरूसँग तपाईँहरू प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो, लड्दै हुनुहुन्थ्यो खुला मैदानमा, त्यस बेलाका नारा र अहिले तपाईँहरूको अहिले यो अवस्था, अहिलेको आजको दिनमा आइपुग्दाखेरि कम्युनिस्टहरूको नारा पनि परिवर्तन भएको छ, वर्ग पनि परिवर्तन भएको छ, कम्युनिस्टहरूको जीवनशैलीमा पनि परिवर्तन भएको छ। तपाईले त्यही भन्न खोज्या हो? कुरै छैन। त्यसैले उहाँहरू कम्युनिस्ट हो जस्तो चाहिँ लाग्दैन। अर्को कुरा के हो भनेदेखि उहाँहरूले ठुल्ठुला कुराहरू चाहिँ फलाक्नुहुन्छ। माओवादीले धेरै ठुलो कुरा फलाक्नुको कुनै अर्थ चाहिँ छैन, किनकि उहाँहरूले चाहिँ जुन चाहिँ हामीले ल्याएको चाहिँ बहुदलको कोमलतामा, प्रजातन्त्रको कोमलतामा टेकेर उहाँहरूले हतियार उठाउनु भएको। त्यही हतियार उहाँहरूले चाहिँ पञ्चायतकालमा उठाइदिएको भए हामीले पनि उहाँहरूलाई मान्थ्यौँ, भन्थ्यौँ सिद्धान्त त। तर उहाँहरू अहिले चाहिँ उहाँले लडाउनु भयो, लडाकु चाहिँ गर्नुभयो, लडाकु कहाँ पुगे, अहिले केही त समायोजन भयो होला, घाइते कहाँ पुगे, कसैका बारेमा कसैलाई फुर्सद छैन सोच्ने। बरु कहिलेकाहीँ हामी नै चाहिँ उनीहरूका बारेमा सोच्ने गर्दछौँ। अब यहाँ चाहिँ यो चाहिँ एमाले पार्टी चाहिँ एनजिओ, यो पनि कम्युनिस्ट होइन,
कम्युनिस्ट सबभन्दा बढी धनाढ्य र निर्वाचनमा माओवादीले वर्ग छोड्यो, त्यसकारण कम्युनिस्ट छोड्यो, माओवादी सबभन्दा बढी आर्थिक रूपमा कांग्रेसले त मिट गर्नै सक्दैन एमालेको उम्मेदवारसँग। त्यति धनाढ्य भइसके उहाँहरूले त यस्तो सम्पन्न भइसके। त्यसैले कुरा के हो भने कांग्रेसी भित्र भ्रष्टाचार गरे होला, कुनै व्यक्तिले गरे होला, अथवा अनियमितता गरे होला, कुनै व्यक्तिले गरे होला, तर त्यहाँ भित्रको उहाँहरूको त यो त संस्थागत यसरी भन्छन् नि, तलदेखि कांग्रेस देखिने गरी खान्छ, कांग्रेस देखिने गरी बाँड्छ, कम्युनिस्टहरू अहिले त अब हैन कम्युनिस्टहरू खान्छन्, लुकेर खान्छन्, कांग्रेस जति खान्छ बाँडेर खान्छ, कम्युनिस्टहरू गुटमा खान्छन्, लुकेर खान परेको आऊ खाऊ भनेर भन्नुहुन्छ नि त। यो अहिलेको हैन यो भन्ने चलन चल्तीको कुरा हो। कहिलेकाहीँ प्रवृत्तिमा पनि त्यस्तै देखिन्छ, कांग्रेस र कम्युनिस्टको प्रवृत्तिको फरक छ, खाने तरिका। यो चाहिँ व्यक्तिमा निहित पर्ने कुरा हो। अब कुन चाहिँले के गर्यो भन्ने, अनियमितता गर्यो के गर्यो भन्ने कुरा। तर अहिले जुन किसिमको जीवनशैली देखिन्छ त्यो जीवनशैलीले प्रष्ट बन्दछ। खैर अब अर्को प्रसङ्ग जाउँ। यो प्रसङ्ग जीवनशैली प्रष्ट बन्छ। त्यसैले तपाईले मैले भनेको नेपालका यी कम्युनिस्टहरू सब कतिखेर के अहिले गठबन्धनमा कोही हामीसँग होला, तर चाहिँ परि आउँदाखेरि सबै एक ठाउँमा यो कांग्रेस चाहिँ अलिकति बलियो हुँदा साथै सबै एक ठाउँमा गइहाल्छन्, किनकि कांग्रेससँग जान्छ। हिजो मात्रै फेरि नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले शेरबहादुर देउवाप्रति इङ्गित गरेर के भन्नुभएको छ भने एमसीसी पास गर्ने प्रयास गर्यो भने हामी एमालेसँग फेरि पनि चुनावी गठबन्धन गर्न सक्छौँ है भन्ने किसिमको साङ्केतिक भाषा प्रयोग गर्नुभएको छ एमसीसीको विषयले। भनेपछि तपाईँले भनेको फेरि अर्कोतिर गएर मेल खान्छ कि जस्तो देखिन्छ। होइन, हामीले त्यो बारेमा म बुझेको हो नि, यो नेपालको कम्युनिस्टलाई बुझाए त्यो कुनै नौलो कुरा हुने छैन क्या। त्यो कुरा त्यो त सत्य साबित नै हो। त्यसैले नेपालका कम्युनिस्टलाई यदि भइसकेपछि फेरि उनीहरूसँग धेरै विश्वास गरेर उनीहरूलाई त क्षणिकतामा चाहिँ हामीले चाहिँ क्षणिक रूपमा उहाँहरूलाई के हो भने व्यक्तिगत दर्द परेको, हामीलाई चाहिँ नेपालको संविधानको दर्द परेको। हामीले व्यक्तिगत दर्द र उहाँको दर्द र हाम्रो चाहिँ संविधान जोगाउने दर्दलाई मर्ज गरेर यो गठबन्धन बनेको। अनि 15 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि कांग्रेसले बारम्बार यति दर्जनौं पटक देशको नेतृत्व गर्यो, तर के गर्यो भनेर प्रश्न गर्नेलाई चाहिँ तपाईँको जवाफ के रहन्छ ल भन्नुहोस् त। एउटा कुरा के हो भने मुलुकमा के गर्न सक्थ्यौँ, यतिको समय शासन गर्ने हामीबाट पनि केही गल्तीहरू भएका छन्, नभएका हैनन्, तर मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउने कुराहरूमा, नेपालको निजी क्षेत्रलाई अगाडि बढाउने कुरामा, व्यावसायिकतालाई अगाडि बढाउने कुरामा, पूर्वाधारलाई अगाडि बढाउने कुराहरूमा आज भन्नुहोस् न त कुन चाहिँ के काम त गरिएन। अहिलेकै यो यहाँ धेरै ठुलो यही म तपाईँलाई भन्छु, यो सीताबाइला 9 विशेष जुन सुरुङ मार्ग छ, यही सुरुङ मार्ग त म त 6 महिना मन्त्री भएको मान्छे, भौतिक मन्त्री हुँदा 3 महिना त म निर्वाचन र चाहिँ मन्त्रालय चलाएँ, 3 महिना त हारेर म मन्त्रालय गइनँ। तर पनि त्यो बिचमा मैले जापानमा फाइनल एग्रिमेन्ट गरेर चाहिँ यो यहाँ के गरियो भने बाजागाजा बजाएर चाहिँ हामीले बनायौँ, यो बनायौँ। तपाईँले भन्न खोजे यो थानकोट 9 विशेष सुरुङ मार्गको विषय हामी भाषामा जाँदैछौँ। आज नेपालको राजनीति कोले कति पपुलर बोल्ने यहाँ गर्ने होइन, कोले कति पपुलर बोल्ने, कति उछिङ्गल बोल्ने, त्यसैले आज नेपालको यो कति आकर्षक नारा दिने, काम चाहिँ नगर्ने, क्षणिकताको मात्रै कांग्रेसले पनि विगतमा त्यस्तै गर्यो भनेर चिन्ता व्यक्त गर्ने थुप्रै छन्। त्यो आरोप कांग्रेसमाथि पनि सिधा लाग्छ। कांग्रेसभित्र कोही होला न, तर हामी गम्भीरता भित्रका मानिसभित्र पर्दछौँ र हामी पार्टीभित्र पनि नेपाल हामीले पार्टीले नेपाली कांग्रेसले चाहिँ नेपालको पूर्वाधारको बारेमा चाहिँ पनि चाहिँ हामीले मानचित्र बनाउनु पर्दछ। नेपालको विकास, नेपालको अर्थतन्त्रका बारेमा विषय फेरि तपाईसँग म छलफल गर्छु, बारम्बार छलफल गर्दै आएको छु मैले। अर्को विषय अहिले के कुरा उठेको छ भने एमसीसीको पक्षमा चाहिँ सभामुख अग्नि सापकोटा उभिनु भएको छैन, त्यसकारण यदि यो प्रमुख प्रतिपक्ष एमाले राखेको प्रस्ताव भनेर अहिलेको गठबन्धन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्ति, यदि सभामुखलाई महाअभियोग लगाउन पार्टी अथवा प्रधानमन्त्री कांग्रेस पार्टी सभापति तयार हुनुहुन्छ भनेदेखि एमसीसीमा साथ दिन हामी तयार छौँ भनेर ओलीले भन्नुभयो भनेर प्रचण्डले एउटा सार्वजनिक कार्यक्रम बताउनु भएको छ। कांग्रेस त्यही तयारीमा लागेको, अग्नि सापकोटा सभामुखलाई महाअभियोग ल्याउने कांग्रेस तयारीमा हो। त्यस्तो त अहिलेसम्म सुन्नमा आएको छैन। चर्चा त सुन्नु भएको छ नि तपाईले पनि। त्यो चर्चा त यहाँ के चर्चा हुन्छ। मलाई अरू केही भन्नु छैन। एमसीसीलाई जसरी अतिरञ्जित रूपमा प्रस्तुत गरिएको छ वास्तवमा चाहिँ यो दुःखद पनि छ। र एमसीसी त अहिले एमसीसी भनेर आएको छ,
होला कुनै कुरालाई चेक एन्ड ब्यालेन्स गर्नका लागि पनि आएको होला। तर चाहिँ यो हामीले यतिका चाहिँ हामीले विदेशी ऋण र चाहिँ अनुदान लिएका छौँ। भारतकै एक्जिम ब्याङ्क अफ इन्डियाबाट हामी लिन्छौँ र यहाँ चाहिँ एक्जिम ब्याङ्कका चाहिँ आफ्ना शर्तहरू छन्। ती शर्तलाई स्वीकार गरेर हामीले लिएका छौँ। यसका बारेमा कोही बोल्दैन। भारतको चाहिँ एक्जिम ब्याङ्कले हामीलाई दिएको चाहिँ ऋणमा उसले मेन्सन गरेको छ कि त्यो बाटोमा दिएको हो भने त्यसको चाहिँ लिडिङ चाहिँ त्यसको कन्ट्र्याक्टर चाहिँ इन्डियन कम्पनी नै हुनुपर्छ भन्दा त्यो बोलपत्रमा नै स्पष्ट उल्लेख लेखिएको छ। एक अनि त्यसमा चाहिने चाहिँ सामानहरू पनि इन्डियाबाटै खरिद गर्नुपर्ने छ, छड सिमेन्टहरू, यी कुराहरू यस्ता कुराहरूलाई स्वीकार गरेर हामीले चाहिँ लिएका हुन्छौँ। तर एमसिसीमा चाहिँ त्यस्ता शर्तहरू राखेर चाहिँ कुनै चाहिँ गरिएको छैन। संसदमै किन लगेर प्रस्तुत गर्नु पर्यो, पासै गर्नु पर्यो? संविधानको नेपालको संविधान अनुसारै किन बराबरको हैसियत राख्नु पर्यो? यस्ता कुराहरू सुनिरहेको छ। यहाँ के छ भने सेनै आउँछ र नेपाल लुटिहाल्छ र खाइहाल्छ कि कब्जै गरिहाल्छ किसिमको राष्ट्रघाती सन्धि हो भने अहिले म सबैलाई सोध्न चाहन्छु कि अहिले यो देशमा अमेरिकन सेना छैन कि यो देशमा अहिले भारतीय सेना छैन? तपाईँले दूतावासमा बसेका छैनन् के कर्मचारीलाई इङ्गित गर्न खोजेको मैले सोध्नुको सेना छैन? अनि के अमेरिकाले यहाँ सेना ल्याउनुको लागि त्यो पैसा दिएर ल्याउनु पर्छ? चाह्यो भने, यदि चाह्यो भने के युरोपमा सेना छैन अमेरिकन, के मिडल इस्टमा छैन? तर कुरो के हो भनेदेखि यो पैसा दिएर उसले सेना ल्याउनु पर्ने कुनै कारणै छैन। यो त अनुदान दिएको हो। अनुदान दिएको चिजलाई हामी उसमा बिआरआईमा पनि त हामीले चाहिँ यो बेल्ट एन्ड रोडमा पनि त हामीले लिएका छौँ नि त, ऋण लिएका छौँ नि, शर्त छन् नि त, चाइनाबाट पनि लिएका छौँ नि त। तर संसदले नै पास गर्नुपर्छ भन्ने त छैन नि त। फेरि त्यो ऋण हो, यो अनुदान हो। फेरि चाहिँ यो अनुदान विगतमा यस्तो एउटा विकासे परियोजना यो एकदमै स्पष्ट भन्नुपर्दा परियोजनालाई संसदबाटै पास गर्ने परम्परा नभएको कारणले यो चर्चा बढी भएको देखिन्छ। यदि यसलाई लिने होइन भने पनि त संसदले उहाँहरूले संसदबाट पास गर भनेर भन्यो, एउटा ह्युज अमाउन्ट हो। यसमा चाहिँ धेरै राष्ट्रिय दोहोरी प्रतियोगिता गर्नुभन्दा पनि यसलाई संसदमा पेश गरेर स्वीकृत वा अस्वीकृत चाहिँ गर्ने हो, गरिदिए भइहाल्यो नि। तर यहाँ त यो विषय त सामान्य विषय भएन, विकास परियोजना भनेर छिराइएको यो अहिलेको जुन एमसिसी अहिले लिनु छैन भने अस्वीकृत गरिदियो भयो नि त। यो त एउटा स्ट्राटेजीको रूपमा आएको हो, चाइनालाई नेपालबाट बन्देज गर्ने स्ट्राटेजीको रूपमा आएको सम्मको यहाँ चर्चा र बहस भइरहेछ। अब कङ्ग्रेसभित्र अलिअलि सुनिन्छ, धेरै त एमालेमा पनि सुनिन्छ। अब गठबन्धन सरकारमा आबद्ध गठबन्धन त यो एमसिसी त चाहने अवस्थामा जति चर्को रूपमा चाहिँ बोलिँदैछ त्यति चर्को रूपमा सोच्नुपर्छ उसका बारेमा चाहिँ, होइन? चर्कै भनेर चाहिँ अहिले चाहिँ वज्रपातै भइहाल्यो भनेर चाहिँ जुन किसिमको प्रस्तुति र जुन किसिमको अहिले पछिल्लो समय त केही मानिसहरूले अलि बुझ्दै गएका पनि छन् किन यिनीहरूले यति अतिरञ्जित गर्दैछन् भनेर। तर नेपाली जनतालाई जुन किसिमको मानसिकता चाहिँ भरेर चाहिँ एमसिसीलाई पठाइएको छ नि, वास्तविक रूपमा त्यो बाटोमा चाहिँ एमसिसीको कारण गठबन्धन टुट्छ कि टुट्दैन? अहिलेको यो सत्ता गठबन्धन, 5 दलीय गठबन्धन, यति मलाई स्पष्टसँग जवाब दिनुहोस् त, जनताले बुझ्ने भाषामा। अब एमसिसी त टुट्छ टुट्दैन त के अरे गठबन्धन त मलाई थाहा छैन, तर एमसिसी चाहिँ संसदमा दर्ता चाहिँ गर्नुपर्छ। दर्ता हुन्छ कि हुँदैन? एमसिसी संसदमा अहिलेको अवस्थामा दर्ता हुन्छ कि हुँदैन? दर्ता हुन्छ। पक्का हो? एमालेसँग मिलेर हुन्छ कि अहिलेकै गठबन्धनसँग मिलेर हुन्छ? मैले केही जानिनँ, हुन्छ। हुन्छ है। अब अर्को विषय, अब यो विषय मैले किन उठान गर्नुपर्छ कि अहिलेको ताजा र सबैलाई चासोको विषय हो। एमसिसी भन्ने बित्तिकै सबै मान्छेको राजनीति बुझ्ने या नबुझ्ने सबैको कान ठाडो हुनुपर्ने भइरहेको अवस्था छ। र यो चाहिँ मैले बुझ्न खोजेको जुन दल सत्तामा गए पनि यो एमसिसी यति बाध्यात्मककारी बन्छ कि नेतालाई थ्रेट छ यो विषयमा? तपाईँलाई के लाग्छ? म त यसो हेर्दाखेरि बुझ्दाखेरि जो सत्तामा पुग्छ उनीहरूको यो एमसिसी प्रति यति प्रतिबद्ध भएको देखिन्छ कि यो त आम नागरिकले आशंका गरेको जस्तै थ्रेट पो महसुस गरिरहेको छ। आम नागरिक होइन, आम नागरिकलाई त त्यो गराइएको छ र चाहिँ धेरै लामो समयसम्म पछिल्लो समय आम नागरिकले पनि बुझ्दै गरेको छ, यो नबुझेको चाहिँ छैन। सत्तामा पुग्ने बित्तिकै थ्रेट आउँछ,
एमसीसी पास गर भनेर त्यो थ्रेट हैन आउँछ कि आउँदैन तपाईले के बुझ्नु भएको छ थ्रेट हैन त्यो यत्रो ठुलो चाहिँ यत्रो ठुलो प्रोजेक्टलाई चाहिँ दिँदाखेरि अस्वीकार गर्नका लागि पनि त हामीसँग रिजन हुनु पर्यो नि त के कारणले चाहिँ हामीले त्यसलाई स्वीकार गर्न सक्दैनौँ भन्नु पर्यो नि त सेना आउँछ भनेर चाहिँ सेना आउँछ यहाँ फल्लो ठाउँमा बस्छ बोर्डरमा बस्छ भनेर हामीले चाहिँ गलत रूपमा प्रभाव गरेर चाहिँ एउटा छुट्टै किसिमको चाहिँ मानसिकता बनाउन लगाउनु त्यो त राम्रो कुरा होइन नि 57 अर्बको अनुदानले त देशलाई कहाँ लान्छ भनेर पो चिन्ता व्यक्त हुन थालेको छ त अब जम्मा 57 अर्बको अनुदान एमसीसी अहिले हामीले स्वीकार गर्यो अथवा नेपालले स्वीकार गर्यो भने यो त स्टार्टिङ र इनिसियल फेज हो उनीहरूले भनेका छन् प्रारम्भिक चरण हो हामीले नेपालको चाहिँ आर्थिक उन्नतिका लागि हामीले थप कार्यक्रमहरू थपेर चाहिँ अनि हाम्रो यो त अहिले प्रारम्भिक चरण हो मात्रै भनेको छ यसलाई त्यसो भए एमसीसी नेपाल भित्रियो भने यो दीर्घकालसम्म आर्थिक रूपमा हामी हाम्रो प्याकेज नेपालको आर्थिक उन्नतिका लागि आज तपाईँ र मेरो बसको हामी एउटा पोइन्टमा पुग्यौँ कि हो यसमाथि नै अमेरिकन सेना आउँछ अमेरिका बस्छ अमेरिकाले छोड्दैन नेपालको सबै संरचना कब्जा गर्छ र भारत अब शक्तिशाली उदयमान दुई राष्ट्र यता उत्तरमा चीन दक्षिणमा भारत यहाँ बसेर उनीहरूलाई ठिक नेपालको कानुन र संविधानभित्र रहेर चाहिँ नेपालको संविधानमाथि एमसीसी रहन्छ कानुन यहाँनिर कुरा आयो अस्वीकार गर्न सक्छ ठ्याक्कै कुरा बोलाएर चाहिँ यहाँनिर आएर अड्किरहेको छ क्या कसरी टुङ्ग्याउने जनताको चिन्तालाई पनि त चाहेन भने नलिन पनि त सक्छौँ नि श्रीलङ्काले लिएन फिर्ता गरिदियो मुलुकले पनि त्यस्तो किसिमको लक्षण आएर चाहिँ त्यो किसिमको भयो हामीले आर्थिक उन्नति अथवा हाम्रा पूर्वाधार बन्ने कुराहरूको चाहिँ हामीले स्वार्थ लियौँ तर चाहिँ त्यहाँ स्वार्थ अर्कै देखियो भने नेपालको कानुन बमोजिम हुनेछ भन्ने कुरा त लेखिएकै छ त हामीले नलिँदा के हुन्छ त आफ्नै अस्मिता र राष्ट्रिय स्वाधीनतामा चाहिँ चोट पर्ने गरी यदि त्यो चाहिँ प्रोजेक्ट चाहिँ आउँछ भनेदेखि त्यसलाई अस्वीकार गर्दा हुन्छ हिजोदेखि अर्को एउटा विषय यो एमसीसीसँग लगेर टनकपुर सम्झौतासँग लगेर पनि व्याख्या हुन थालेको छ यहाँ भनिएको छ संविधानको धारा 279 को धारा 2 मा संसदबाट अनुमोदन हुने सन्धि वा सम्झौता 4 प्रकृतिको हुनुपर्ने उल्लेख छ यो हिजोबाट सुरु भएको चर्चा र छलफल है यो धाराको क शान्ति तथा मैत्री खमा सुरक्षा एवं सामरिक सम्बन्ध गमा नेपाल राज्यको सिमाना घमा प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड सम्बन्धी सन्धि सम्झौता संसदको 2/3 अनुमोदन गर्नुपर्छ तर शान्ति तथा मैत्री प्राकृतिक स्रोतको उपयोग बाँडफाँड सम्बन्धी सन्धि सम्झौताले राष्ट्रलाई व्यापक गम्भीर र दीर्घकालीन असर नपर्ने भएमा भने प्रतिनिधि सभाको बैठकमा उपस्थित सदस्यको साधारण बहुमतबाट हुन सक्ने संवैधानिक व्यवस्था छ अब यो एमसीसी हिजोदेखि टनकपुर सन्धिसँग लगेर जोडेर बहस सुरु भएको छ अब यसलाई कसरी टुङ्ग्याउने त अब यो चाहिँ एउटा चलन नै चलिसक्यो कसले कुन रूपमा कुन कुरालाई चाहिँ उठाउने भन्ने कुराको एकले तपाईले चाहिँ एउटा सरल कुरालाई चाहिँ अप्ठ्यारो बनाउनु छ भने एउटा जटिल कुराहरुसँग जोडिदिन त पुग्छ के यहाँ जटिल त बनिसक्यो विकासे परियोजनाबाट छिरेको एमसीसी अब त राष्ट्रताको विषयमा समेत गएर जोडिसक्यो अब यहाँ चाहिँ टनकपुर सन्धिसँग गएर छलफल थालिसकेको छ चाहिँ के हो भने धेरै राष्ट्रियताका चाहिँ यो चाहिँ हिमायतु भन्नेहरूले पनि अब यसलाई चाहिँ यहाँ धेरै हिसाब किताबले चाहिँ हेर्नुपर्ने चाहिँ छ यदि त्यत्रै खतरैपूर्ण रूपमा चाहिँ यो एमसीसी छ स्वाधीनतै जाने राष्ट्रिय अखण्डतामै चोट पर्ने अर्कोको आधिपत्य रहने त्यस्तो हो भने नेपाल हामी कहिले पनि चाहिँ सदाका लागि चाहिँ यसलाई विसर्जन गर्छौँ भनेर चाहिँ संसदबाट यसलाई चाहिँ पास गर्दा के हुन्छ भनेको के यसको अरू कुनै छैन उपाय अब यो उपाय यो एमसीसी भन्ने कुराको चाहिँ छिनोफानो संसद बाहेक अन्त चाहिँ छैन यहाँ आफ्ना चाहनाले सबैले कसैले हुन्छ भन्ला कसैले हुन्न भन्ला कसैले राष्ट्रवादीको ठुलो व्याख्या गर्ला कोही आफू चाहिँ पुरा एकदमै नेसनलिस्ट हुँ म चाहिँ यहाँ र उहाँ भनेर चाहिँ सुन्नुहोस् न अनि यसलाई छताछुल्ल चाहिँ त भएको छ ती छताछुल्ल पनि कुनै न कुनै राजनैतिक पार्टीसँग जोडिएका छन् त्यसैले चाहिँ त्यो पार्टीको पनि चाहिँ यो हुना साथै राष्ट्रियता गइहाल्ने यसमा समर्थन गर्न साथै के अरे गइहाल्ने उसको राष्ट्रवादी चिन्तनै मरिहाल्ने भन्ने कुरा यदि त्यो छ भने यसलाई अब के हो भने जनताको जनप्रतिनिधिमूलक संसदमा चाहिँ लगेर यसलाई चाहिँ टुङ्ग्याइदिँदा के हुन्छ तर अर्को पक्षले चाहिँ यसलाई यसरी पनि भन्न थालेका छन् कि एमसीसी बारे अब सर्वोच्च अदालतबाटै अब संवैधानिक व्याख्याको आवश्यकता छ यो विषय
सम्झौता साधारण सम्झौता हो कि सामरिक विषय हो भनेर पनि बहस सुरु भएको छ। तपाईँलाई के लाग्छ, यो सर्वोच्चबाट व्याख्या गर्नुपर्छ कि यो सम्झौता सामान्य एउटा विकास परियोजनाको सम्झौता हो कि सामरिक अवस्थाको अहिलेको सम्झौता हो? अब त्यतिखेर गरिएकोलाई त टनकपुरसँग जोडिँदाखेरि सन्धि भनिएको थियो, सर्वोच्च अदालतले नै त्यसलाई चाहिँ व्याख्या गरेको थियो। तर अब यसका बारेमा यो सहयोग हो, यो सन्धि होइन, सहयोग हो। तर किन लाने त संसदमा? सहयोग त सहयोग हो। सामान्य मन्त्री परिषदको हप्तामा दुईचोटि बसेको उहाँहरूले पनि अफर गरेको छ, उहाँहरूले पनि दिनेले पनि अफर गरेको छ। यसलाई चाहिँ संसदबाट गरिदिँदाखेरि हामीलाई पनि सजिलो हुन्छ, दीर्घकालीन रूपमा तपाईँहरूसँग हामी चाहिँ यो सहयोग र उसमा चाहिँ जोडिनका लागि भनिएको छ। यसलाई चाहिँ कुरा के हो भने अब यसलाई चाहिँ यहाँ चाहिँ कुनै कसले के बोल्यो, कुन नेताले के बोल्यो, कुन पार्टीभित्र कसले के बोल्यो, यो खालि बहसको विषय मात्रै हो। यसलाई चाहिँ लिने कि नलिने यो राष्ट्रिय यो मुद्दा भइसकेका कारणले, राष्ट्रिय इस्यु भइसकेका कारणले यो राष्ट्रियताका प्रश्नहरू चाहिँ यसमा खडा भइसकेको र खडा गरेको हिसाब किताबले संसदबाट नै यसलाई चाहिँ टुङ्गो लगाउने कुरोको चाहिँ योभन्दा अर्को चाहिँ अब यहाँ खालि बहस गर्नु, सडकमा बहस गर्नु, अन्त बहस गर्नु, दोहोरी गर्नु, त्यसको कुनै अर्थ छैन। एउटा म यो विषय यो एमसिसीको विषयमा एउटा प्रश्न राख्छु नि, यसलाई म टुङ्ग्याउँछु। यो विषय यति धेरै पेचिलो बन्यो होइन, अब नेपालका यति धेरै विरोध भइसक्यो, दिने मान्छेले पनि यो विवादित भइसक्यो नेपालमा, अब यति धेरै किन प्रेसर गरौँ? अब हामीले नदिँदा पनि हुन्छ, नदिउँ अथवा यसलाई फिर्ता लैजाउँ भनेर पनि भन्न सक्छ। दिने चाहिँ तैँले लिनै पर्छ भनेर अलिक प्रेसर गरेको बाध्यात्मक बनाएको जस्तो देखिन्छ क्या। त्यस्तो होइन, बारम्बार अमेरिकन प्रमुखहरू नेपाल आउँछन्, त्यसका सदस्यहरू नेपाल आउँछन्, भेट्छन्, अलिअलि चेतावनीका भाषा पनि प्रयोग गर्छन्, त्यसकारण मान्छेलाई चिन्ता पऱ्यो क्या यहाँ खास यसरी टुङ्ग्यो। अब यसलाई चाहिँ के भनि थियो भने यो दुईवटा चाहिँ शक्तिशाली राष्ट्रहरूको बिचमा चाहिँ पछिल्लो हो भन्ने कुरा पनि भनिन्थ्यो, तर पछिल्लो समय चीनले पनि यसलाई चाहिँ सहज रूपमा चाहिँ लिएको चाहिँ रहेको अवस्था पनि छैन, लिइरहेछ अहिले। उसले चाहिँ तीव्र रूपमा यसका बारेमा चाहिँ कुनै त्यस्तो चाहिँ प्रतिक्रिया चाहिँ नदिएको परिस्थिति हो। त्यसैले अब कुरा के हो भने यो चाहिँ एकदमै ठुलो इस्यु भइसक्यो। अब व्यक्तिले यसरी मिडियामा आएर जो आयो लास्टमा चाहिँ एमसिसी भन्यो, अनि त्यसका बारेमा आफ्ना आफ्ना चाहिँ धारणा दिएर बोलेर यसलाई स्वीकार गर्नुपर्छ र गर्नुहुन्न भन्ने कुरा र चाहिँ धेरै क्रान्तिकारी भएर अथवा धेरै चाहिँ निरीह भएर प्रस्तुत भएको जस्तो चाहिँ हुनुभन्दा यो त जनप्रतिनिधिको चाहिँ सर्वोच्च चाहिँ निकाय भनेकै संसद हो। संसदमा यसलाई टुङ्ग्याउनु या भोलि यसलाई चाहिँ पास गर्दै गर्दाखेरि पनि, यसको पक्षमा र विपक्षमा गर्दाखेरि पनि नेपालको राजनीतिमा यसको चाहिँ अझ अर्को असर पर्छ। खैर, त्यसमा यसलाई संसदमा लैजाउँ, संसदले जे गर्छ अन्तिम हो, त्यो बाहेक अर्को कुनै छाप नै बस्दै संसद हो। अब अन्तिममा अब तपाईँ यहाँ आएको मौकामा तपाईँ सुदूरपश्चिमको एउटा खम्बा कङ्ग्रेसको नेता हुनुहुन्छ, अहिले भारतले सीमा मिचेको छ, सडक सञ्जाल नेपाली भूमिमा विस्तार गरिरहेको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, विद्यार्थीहरू सडकमा छन्, प्रदेश सरकारहरू मनपरी गरिरहेका छन्, 8वटा मन्त्री भएको ठाउँमा 18वटा मन्त्री बनाइरहेछन्। खै सुदूरपश्चिममा पनि थपिने चर्चा सुनिँदैछ। समग्र रूपमा यो मुलुकको राजनीतिक अवस्था यो अहिलेको समयमा आम नागरिकले सिधा बुझ्छन्। हामी अहिले सूचना प्रविधिको यति सुसज्जित अवस्थामा छौँ, यस्तो बेलासम्म पनि यस्तो राजनीति देखेपछि जनताले के बुझ्लान्? यो राजनीतिलाई व्यवस्थित तरिकाले कसरी अगाडि बढाउनु पर्ला, तपाईँको धारणा के हुन्छ अन्तिममा? अब राजनीतिक रूपमा हामी खुल्ला सीमा छ, सीमा विवादहरू चाहिँ धेरै पहिलेदेखि नै यथावत छन्। सीमाहरू चाहिँ कहीँ भारतले हामीलाई अतिक्रमणको चाहिँ संज्ञा दिएको छ भने कहीँ भारतले चाहिँ आफूले चाहिँ अतिक्रमण गरेको चाहिँ अवस्था हो र यी कुराहरू चाहिँ विवादास्पद छन् र सीमामा अहिले पनि चाहिँ बाइलेटरल रूपमा चाहिँ कुरा भइराखेको कुरा हो। अस्ति मात्रै कञ्चनपुर र कैलालीतिर जाँदाखेरि सम्माननीय प्रधानमन्त्रीजीले पनि यसका बारेमा चाहिँ चासो राख्नु भएको थियो। अब कुरो के हो भने सरकार अहिले चाहिँ स्थानीय र माथि चाहिँ सङ्घीय सरकार भन्दा पनि प्रदेश सरकारले आफ्नो औचित्यता पुष्टि गर्न नसकेको चाहिँ परिस्थिति चाहिँ देखियो र चाहिँ उसले आफ्नो मातहतमा चाहिँ उसका कार्यक्रमहरू लागू हुँदाखेरि ती कार्यक्रमहरू सिधै
उपभोक्तालाई मात्रै टार्गेट गरिएको र उपभोक्तामा चाहिँ उपभोग गर्ने ठाउँमा चाहिँ नपुगेको चाहिँ अवस्था चाहिँ देखिन्छ। प्रदेश सरकारले गरेको बजेट यदि त्यसको इनिसिएटिभ चाहिँ समन्वयमा जिल्लाको समन्वयमा कहीँ त्यसको चाहिँ अनुगमन हुने अथवा पालिकासँग कहीँ सहकार्य हुने अथवा चाहिँ भएको भए हुन्थ्यो। अब यो त तोकको भरमा कुनै मास्टर प्लान कुनै चाहिँ बिना बाहेकको सिधै जाने हुँदा अहिले प्रदेश सरकारप्रति चाहिँ जनताको वितृष्णा चाहिँ छ। त्यस कारण यसरी बुझौँ प्रदेश सरकार अलि अराजक भयो। अराजक त अराजक देखियो यो अहिले यसरी बुझौँ पछिल्लो समय त कार्यकर्तामुखी भयो र चाहिँ कार्यकर्ताको तिनपुस्ते लिएर धेरै ठुलो चाहिँ त्योभित्र आर्थिक अनियमितता आर्थिक अवचलन का माध्यमबाट चाहिँ त्यो गयो र चाहिँ प्रदेशको एकाधी ठाउँमा टेन्डरका माध्यमबाट चाहिँ भयो होला काम भयो होला नत्र अक्सर ठाउँबाट चाहिँ बजेट वितरण चाहिँ मुखी भयो दलमुखी भयो परिणाममुखी भएन र त्यहाँ पर्यो बस त्यो हुनु पर्यो। त्यो भएन भने त्यो सरकारप्रति चाहिँ जनताको वितृष्णा यथावत रहन्छ। त्यसैले यो गठबन्धन चाहिँ कम्तीमा पनि यसका लागि चाहिँ सचेत रहोस् भन्ने हाम्रो कुरा हो। देश चाहिँ कांग्रेस नेताको हिसाबले तपाईको गर्नुपर्छ, जनताले न्याय पाउनुपर्छ, जनताले विकास पाउनुपर्छ। हस्त अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा गम्भीरताका साथ लामो समयपछि आज छलफल गर्ने मौका पाइयो। यो समय र सम्वादको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। हस्, मलाई पनि सहरमा त टेलिभिजनका माध्यमबाट मेरो चाहिँ जे जति मैले बुझेको कुरा हो यो चाहिँ अभिव्यक्त गर्ने मौका दिनुभयो, यसका लागि म आभार व्यक्त गर्छु। आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचन सत्ता गठबन्धनमा देखिएको पेचिलो अवस्था कारण एमसीसीलाई कसरी टुङ्ग्याउन सकिन्छ, संसदमा लानुपर्छ कि पर्दैन र एमसीसीका कारण सत्ता टुट्छ कि टुट्दैन र यसमा देखिएको आशंकालाई कसरी निराकरण गर्न सकिन्छ लगायतका विषय प्रसङ्ग सरकारको विषय प्रसङ्ग जोडेर छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता पूर्व मन्त्री वीरबहादुर बलायर। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट्याउने वार्ता गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।